क माननीय अर्थमन्त्री वर्षमान पुन संयुक्त राज्य अमेरिकाको वाशिंगटन डीसीमा आयोजना हुने विश्व बैंक समूह र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वसन्तकालीन बैठकमा सहभागी हुन सम्म 2081 साल वैशाख 3 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको अर्थ मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। वैकुण्ठ अर्याल, मुख्य सचिव, मिति 2081-1-3। ख माननीय वन तथा वातावरण मन्त्री नवल किशोर शाह सुडी भुटानको पारोमा आयोजना हुने सस्टेनेबल फाइनान्स फर टाइगर ल्यान्डस्केप्स कन्फरेन्समा सहभागी हुन सम्म 2081 साल वैशाख 9 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको वन तथा वातावरण मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय प्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। वैकुण्ठ अर्याल, मुख्य सचिव, मिति 2081-1-10। ग मान्य सदस्यहरू, हामी यो अस्तिका सूचनाहरू प्राप्त गर्ने हक राख्छौँ र यो प्राप्त गर्ने हक मात्रै होइन, यो बताउनु पर्ने उहाँहरूको सरकारको हामी प्रतिको कर्तव्य पनि हो। त्यसकारणले हामीले यो पढेर सुनाइरहेका छौँ। त्यसप्रति म ध्यान आकर्षण गर्न चाहन्छु। माननीय भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी जोर्डनको डेड सीमा आयोजना हुने 11th एसिया पेसिफिक कोअपरेटिभ मिनिस्टर्स कन्फरेन्समा सहभागी हुन सम्म 2081 साल वैशाख 14 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। वैकुण्ठ अर्याल, मुख्य सचिव, मिति 81-1-17। घ माननीय भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी संयुक्त राज्य अमेरिकाको वाशिंगटन डीसीमा आयोजना हुने वर्ल्ड बैंक ल्यान्ड कन्फरेन्समा सहभागी हुन सम्म 2081 साल वैशाख 30 गते त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। वैकुण्ठ अर्याल, मुख्य सचिव, मिति 81-1-30। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 10 बमोजिम सभामुख तथा उपसभामुखको अनुपस्थिति। अब म प्रतिनिधि सभा नियमावली 2079 को नियम 180 बमोजिम निम्नलिखित विशेष समिति गठनको लागि प्रस्ताव गर्दछु। मान्य सदस्यहरू, सङ्घीय संसदमा प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेस र अन्य विपक्षी दलका प्रतिनिधि सभाका सदस्यहरूले विगत केही समयदेखि मुलुकको वित्तीय प्रणाली र सहकारी क्षेत्रमा देखिएका समस्याका बारेमा उठाउनुभएका मुद्दा र कानुन विपरीत बचतकर्ताहरूको बचत दुरुपयोग भएको भनी संसदीय छानबिन समितिको माग हुँदै आएको विषयमा अध्ययन गर्न प्रतिनिधि सभा नियमावली 2079 को नियम 180 बमोजिम देहायको संसदीय छानबिन विशेष समिति गठन गरियोस् भनी समितिमा रहनुहुने मान्य सदस्यहरूको नामावलीसहित प्रस्ताव गर्दछु। 1. विशेष समिति गठन। यस समितिको नाम सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति रहेको छ। 2. समितिमा देहाय बमोजिमका मान्य सदस्यहरू रहनुहुनेछ। 1. मान्य सूर्यबहादुर थापा छेत्री, सभापति। 2. माननीय ईश्वरी देवी नेउपाने, सदस्य। 3. माननीय ध्रुवबहादुर प्रधान, सदस्य। 4. माननीय बद्री प्रसाद पाण्डे, सदस्य। 5. माननीय लेखनाथ दाहाल, सदस्य। 6. माननीय शिशिर खनाल, सदस्य। 7. माननीय सरिता भूषाल, सदस्य। समितिको कार्यक्षेत्र। 1. सहकारी संस्थाहरूमा देखिएको सङ्कट तथा यससँग जोडिएको कानुनी र संस्थागत
प्रयोजन एवं वित्तीय प्रणालीको नियमन, सुपरिवेक्षण र पारदर्शिता सम्बन्धमा अध्ययन गरी सुझाव दिने। 2. समस्या परेका सहकारी संस्थाका बचतकर्ताको बचत रकमको सुरक्षा गर्न, जोखिममा रहेको तथा दुरुपयोग भएको बचत रकम छिटो र सहज ढङ्गले फिर्ता गर्न सकिने उपायका सम्बन्धमा अध्ययन गरी सिफारिस गर्ने। 3. नेपाल सरकार सहकारी विभाग र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सार्वजनिकीकरण गरेका अनुसूची 1 मा उल्लेख भएका संस्थाहरू लगायत सहकारी संस्थामा देखिएका समस्या समाधानको प्रयास र ती सहकारीमा आबद्ध बचतकर्ताको बचत सुरक्षा र फिर्ताको प्रक्रिया कहाँ पुगेको छ सोको अध्ययन विश्लेषण गरी अविलम्ब बचत फिर्ताको उपायसहितको सुझाव दिने। 4. सहकारी संस्था सदस्य भन्नाले शेयरधनी एवं बचतकर्ताबाट सहकारी संस्थामा जम्मा गरिएको रकम हिनामिना, अपचलन, अनुचित लेनदेन गरी हानि नोक्सानी पुर्याएको भनी सङ्घीय संसद र सार्वजनिक रूपमा प्रश्न उठेका, विभिन्न तह र निकायमा उजुरी परेका, अनुसूची 2 मा उल्लेखित लगायतका सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्राली लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रवाह भएको रकमको स्थिति, सो रकम गैर कानुनी रूपमा प्रवाह भए नभएको र त्यस्तो गैर कानुनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा त्यस्ता व्यक्तिहरूको बारेमा अध्ययन छानबिन गरी जोखिममा परेको रकमको असुलीको उपाय र संलग्न देखिएका व्यक्तिहरूलाई कानुन बमोजिम कारबाहीका लागि आवश्यक सिफारिस गर्ने। समितिको कार्यावधि। 1. प्रचलित कानुनको अधीनमा रही समितिले आफ्नो कार्यविधि व्यवस्थित गर्न सक्नेछ। 2. समितिले आवश्यक देखेमा सम्बन्धित विज्ञ एवं अन्य व्यक्तिको सहयोग लिन सक्नेछ। 4. समितिको कार्यविधि। अहिलेको समितिको कार्यविधि, अहिले समितिको कार्यावधि। समितिको कार्यावधि कार्य प्रारम्भ गरेको मितिले 3 महिनासम्म हुनेछ। अनुसूची 1. समस्याग्रस्त र सार्वजनिक रूपमा प्रश्न उठेका सहकारी संस्थाहरूको नाम। 1. ओरिएन्टल कोअपरेटिभ्स लिमिटेड। 2. स्ट्यान्डर्ड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ्स। 3. पेसिफिक सेभिङ एन्ड इन्भेस्टमेन्ट कोअपरेटिभ्स। 4. प्रभु बचत तथा ऋण सहकारी संस्था। 5. कोहिनूर हिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ्स। 6. कन्ज्युमर बचत तथा ऋण सहकारी संस्था। 7. कुबेर बचत तथा ऋण सहकारी संस्था। 8. चार्टर्ड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ्स। 9. भेगास बचत तथा ऋण सहकारी संस्था। 10. स्ट्यान्डर्ड मल्टिपर्पज कोअपरेटिभ्स लिमिटेड। 11. सोसाइटल बचत तथा ऋण सहकारी संस्था। 12. लु निभा बहुउद्देश्यीय सहकारी संस्था। 13. पशुपति सेभिङ क्रेडिट कोअपरेटिभ्स लिमिटेड। 14. शिवशिखर बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड। 15. तुलसी बहुमुखी सहकारी संस्था लिमिटेड। 16. हाम्रो नयाँ कृषि सहकारी संस्था लिमिटेड। 17. कृषि विकास बहुउद्देश्यीय सहकारी संस्था। 18. कान्तिपुर सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ्स लिमिटेड। 19. लाली गुराँस बहुउद्देश्यीय सहकारी संस्था। 20. गौतम श्री बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड। अनुसूची 2. 1. आइडियल यमुना बहुउद्देश्यीय संस्था। 2. इमेज बचत तथा ऋण सहकारी संस्था लिमिटेड। 3. सहरा बचत तथा ऋण सहकारी। 4. समानता बचत तथा ऋण सहकारी। 5. सानो पाइला बचत तथा ऋण सहकारी। 6. सुप्रिम बचत तथा ऋण सहकारी। 7. सूर्यदर्शन बचत तथा ऋण सहकारी। 8. सुमेरु बचत तथा ऋण सहकारी। 9. स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी लगायत अन्य। मान्य सदस्यहरू, उक्त संसदीय विशेष समिति गठन सम्बन्धी प्रस्तावलाई सहमति जनाइदिनु हुन अनुरोध गर्दछु। उक्त संसदीय विशेष समिति गठन सम्बन्धी प्रस्तावलाई सभाले सहमति जनाएको घोषणा गर्दछु।
माननीय सदस्यहरू, अब शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका माननीय सभापति अमरबहादुर थापालाई सुरक्षण मुद्रण सम्बन्धी विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2080 पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, राष्ट्रिय सभामा उत्पत्ति भएको सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2077 प्रतिवेदन सहित दफावार छलफलको लागि प्रस्ताव पारित गरी राष्ट्रिय सभाबाट मिति 2080-21 गते प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा प्राप्त भएको थियो। समितिको बैठकमा मिति 2080-9 गते उक्त विधेयकमा सैद्धान्तिक छलफल भएको थियो र मिति 2080-10-18 गते सुरक्षण मुद्रण विधेयकको सम्बन्धमा संशोधनकर्तासँग संशोधनको कारण र औचित्य सम्बन्धमा छलफल भएको थियो। यस विधेयकमा 7 जना माननीय सदस्यहरूले 35 वटा संशोधन प्रस्ताव दर्ता गराउनु भएको थियो र विधेयकको छलफलमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका माननीय मन्त्री, मन्त्रालयका सचिव एवं कानुन मन्त्रालयका सहसचिव उपस्थिति हुनुहुन्थ्यो। सम्माननीय सभामुख महोदय, यस विधेयकको सम्बन्धमा 10 वटा समितिको बैठक बसेर सदन छलफल भएको थियो र विधेयक मिति 2080-12-26 समितिको बैठकबाट पारित गरिएको छ। विधेयकमा राष्ट्रिय सभाबाट प्राप्त प्रतिवेदन संशोधनकर्ता एवं विज्ञ र माननीयहरूको सुझावलाई वैधानिकता र औचित्यका आधारमा समावेश गरी यो प्रतिवेदन तयार गरिएको छ। यस विधेयकको छलफलमा भाग लिनुहुने संशोधनकर्ता माननीयहरू, समितिका माननीय सदस्यहरू, विज्ञहरू एवं पत्रकारहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्रशासनिक सहयोग र प्रतिवेदन तयारमा सहयोग पुर्याउनु हुने समितिका सचिवालयमा कार्यरत समितिका सचिव लगायत कर्मचारीहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अब म सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2077 माथि छलफल गरी समितिबाट पारित गरिएको सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2080 सम्बन्धी प्रतिनिधि सभा नियमावली 2079 को नियम 121 बमोजिम यस सम्मानित सदन समक्ष पेश गर्दछु। धन्यवाद। सभामुख महोदय, सामान्य अवस्थामा संसद बैठक टुङ्ग्याएर अध्यादेश जारी गर्नु प्रजातन्त्र विपरीत हो। यो लगानी सहजीकरण भनेर जुन विदेशी लगानी ल्याउने यो अध्यादेश आएको छ, विदेशी लगानीले अनि देशको युवालाई विदेश पठाएर देशको कच्चा सामान विदेश पठाएर कुन देश विकास भएको छ? त्यसकारण यो ठिक छैन। नेपालीलाई नेपालभित्र रोजगारी दिने र नेपालको देशभक्त नेपालीहरूको लगानीलाई सरकारले विश्वास लिएर यहाँ काम गराउने। अहिले हुन्डी खुलिरहेछ,
कसले पैसा बाहिर लगिरहेछ हरेक दिन। खोइ सरकार के गर्दैछ? सरकार भनेको झन्डावाल गाडीमा सिंहदरबारभित्र बाहिर जाने होइन। सरकारले त यस्तो मान्छेको गर्वदेखि चिहानसम्म केही गर्न सक्ने हो भने सरकार भनेर बस्ने, केही गर्न नसक्नेहरू किन बस्ने? खोइ के भएको छ अहिले? र साथसाथै यहाँ हदबन्दीभन्दा बढी जग्गा एकपटकको लागि बेच्न दिने रे। हदबन्दीभन्दा बढी जग्गा त जनताको हो, कुनै व्यक्तिको हो। कम्पनी खोल्दैमा उसको हुन्छ, यो देशै बेचिदिने भोलि सरकारले। त्यसकारण मिल्दैन। र विदेशी लगानीसँगै विदेशी पुँजी बचाउनलाई विदेशी सेना हुन्छ, लेखेर राख्नु होला। जसले जसले यो विदेशी लगानी ल्याउने भन्नुभएको छ, उहाँहरूलाई जनताको सरकार आयो भने कठघरामा उभ्याउँछ। इतिहासमा यो छ। तपाईँहरू केही हुँदैन भनेर नबस्नु होला, कठघरामा उभ्याउँछ। त्यसपछि अर्को, घरेलु तथा साना उद्योग विकास नभइकन देशको अर्थतन्त्र विकास हुनै सक्दैन। र साथसाथै यो निजी क्षेत्रलाई चालक सिटमा राख्ने भन्ने कुरो, यो ग्याट त्यसपछि WTO र यो साम्राज्यवादीहरूको हो। र दोस्रो विश्वयुद्धपछि व्यापार अवरोध हटाउने नाउँमा साम्राज्य फैलाउनलाई यी संस्थाहरू स्थापना भएको हो। सबैलाई थाहा छ। तपाईँहरूलाई यहाँ म मान्यज्यूहरूसँग राख्न चाहन्छु। 1980 को दशकमा जापानी कार र सेमिकन्डक्टरले अमेरिकी सरकारलाई चुनौती दियो। अमेरिकाले न्युयोर्कमा 1985 मा प्लाजा सम्झौता गरायो। जापानी मुद्रा येनको मूल्य दोबर गर्न लगायो, $1 बराबर पहिलेको भन्दा डबल। त्यसपछि जापानी अटो कम्पनी अमेरिकामा स्थानान्तरण गरायो। सन् 2000 मा रुसको कुल गार्हस्थ्य उत्पादन 1000% बढ्दै थियो। त्यसपछि साम्राज्यवादी देशहरू मिलेर युक्रेनमा गडबड गरायो, तेलको भाउ घटायो र रुबलमाथि हमला गर्यो, नाकाबन्दी गर्यो। अहिले हामी देखिरहेछौँ हाम्रै युवाहरू युक्रेनमा कसले पठायो? सरकारलाई थाहा नहोला, सेनामा सरकारको जानकारी बन्न जान्छ कुन कुन मन्त्री संलग्न छन्। यो छानबिन हुनुपर्छ। छानबिन त धेरै विषय गर्नुपर्छ सभामुख महोदय। र जित्न नलाग्दासम्म साम्राज्यवादीहरू खुल्ला बजार भन्छन्, जित्न लाग्यो भने संरक्षणवादको कुरा गर्छ। 1970 मा अस्ट्रेलियामा सत्ता विद्रोह गरायो र आफ्नो दलाललाई प्रधानमन्त्री बनायो। अहिले 70% संसारको 70% देशमा यो स्थिति छ। गैर प्रजातान्त्रिक सरकारलाई आर्थिक र हतियार सहयोग गरिरहेको छ यो साम्राज्यवादी देशहरूले। र प्यालेस्टाइनको त्यही हो। इजरायलमा अमेरिकी हतियार नगएको भए प्यालेस्टाइन त्यस्तो ध्वस्त हुन्छ। भोलि हाम्रो देशमा त्यो स्थिति आयो भने कुन कुन प्रधानमन्त्री र मन्त्री जिम्मेवार हुने हो? हामीले बोल्नुपर्छ यो विषय। र त्यस साथसाथै साम्राज्यवादले सिटयुद्धभरि कम्बोडिया, इन्डोनेसिया, दक्षिण कोरिया, ताइवान, ल्याटिन अमेरिका, मध्यपूर्व अफ्रिकामा तानाशाह र नरसंहारकलाई सत्तामा पुर्यायो। संसार हामीले सोचे जस्तो छैन। हामी नेपाली त अब गोर्खा भर्तीदेखि भाडाको सिपाही। त्यसकारण गोर्खा भर्ती रोक्नुपर्छ, विदेशी पुँजी रोक्नुपर्छ र नेपाली देशभक्तहरूको पुँजीलाई अगाडि बढाउनुपर्छ। र यसरी अगाडि बढाउन सकेनौँ भने यस्तो अध्यादेश जारी गरेर हाम्रो देश अगाडि बढ्दैन। विद्यालयमा अहिले टिचर बन्ने मान्छे छैन। नयाँ पुस्ता यहाँ कसरी तयार हुन्छ? मान्य सदस्य, यहाँको समय सकियो। म्याथ, इङ्ग्लिस, नेपाली, साइन्स र अरू विषयको राम्रो टिचर नभएसम्म, बिउ राम्रो नभएसम्म फल कसरी राम्रो हुन्छ? राम्रो शिक्षक तयार गरौँ, हाम्रा छोराछोरीलाई राम्रो पढाउँ, देशभक्त बनाउँ र यो देश विकास हुन्छ। शिक्षकै राम्रो छैन भने सबै विदेश पठाएर अनि हाम्रो देश अगाडि बढ्छ। त्यसकारण यो मिल्दैन सभामुख महोदय। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, मान्य उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई अध्यादेश अस्वीकार गर्ने सूचना प्रस्तुत गर्ने क्रममा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, यतिखेर सरकारले लगानी मैत्री वातावरण निर्माण गर्नको लागि केही समय अगाडि लगानी सहजीकरण सम्बन्धी अध्यादेश सरकारले जारी गरेको थियो र त्यो लगानी सहजीकरण सम्बन्धीको अध्यादेश जारी भइसकेपछि सम्पन्न भएको लगानी सम्मेलनले एउटा उत्साह पैदा भएको छ। बाह्य लगानी, आन्तरिक लगानी, सबै प्रकृतिको लगानीलाई सुनिश्चित गर्ने एउटा वातावरण तयार गर्ने उद्देश्यले सरकारले त्यो कुरालाई आवश्यकता महसुस गरेर तत्सम्बन्धी निजी क्षेत्रसँग, सरोकार राख्ने अन्य निकायसँग व्यापक रूपमा छलफल गरेर, परामर्श गरेर यो गर्न उपयुक्त छ भन्ने कुराको अनुभूत गरेर सरकारले यो अध्यादेशको माध्यमबाट लगानी सहजीकरण सम्बन्धी अध्यादेश जारी गरेको कुरा म सम्मानित सदनलाई अवगत गराउँदै यसमा माननीय सदस्यज्यूले जे आफ्ना अभिमत प्रकट गर्नुभएको छ त्यसको पनि म सम्मान गर्न चाहन्छु र फेरि पनि यो अध्यादेशलाई हामीले संसदको प्रारम्भिक बैठकमा यसलाई प्रस्तुत गर्नुपर्ने र यसलाई पारित गर्नुपर्ने आवश्यकता महसुस भएको हुनाले आफ्नो प्रस्ताव फिर्ता ल्याएर सरकारद्वारा प्रस्तुत यो लगानी सहजीकरण सम्बन्धीको अध्यादेशलाई पारित गर्नका लागि म आग्रह गर्छु। धन्यवाद। मान्य सदस्यहरू, अब यो छलफल यहीं समाप्त हुन्छ। अब मान्य सभामुख महोदय, यो लगानी सहजीकरणको नाममा विदेशी पुँजी ल्याउने भनेको सुकेको रुखमा पानी हाल्नु जस्तै हो। एउटा देश राम्रो हुनलाई वित्त, व्यापार, मिडिया, प्रविधि, राजनीतिक नेता, सेना, कृषि, प्राकृतिक स्रोत यो मजबुत हुनुपर्छ। यो के पनि भइरहेको छैन हाम्रो देशमा। अर्काको पुँजीबाट देशको भलो हुँदैन। त्यसकारण म आफ्नो अस्वीकार फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, मान्य प्रेम सुवालले पेश गर्नुभएको लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 लाई अस्वीकार गरियोस् भन्ने प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, मान्य प्रेम सुवालले पेश गर्नुभएको लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 लाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भएकोले मान्य उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 लाई स्वीकृत गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री वर्षमान पुनलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 152 को उपनियम 1 बमोजिम आर्थिक विधेयक 2081 प्रस्तुत गर्न अनुमति दिन्छु। सम्मानित सभामुख महोदय, नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न केही महसुल, कर, शुल्क र दस्तुर लगाउन, लगाइराखेकोलाई चालु राख्न, हेरफेर गर्न तथा राजस्व प्रशासन सम्बन्धी प्रचलित केही नेपाल कानुनलाई संशोधन गर्नका लागि यो विधेयक पेश गर्नु परेको हो। यो विधेयकले राजस्व, कर, शुल्क, महसुल र दस्तुरको निर्धारण, त्यस्तो राजस्व, कर, शुल्क, महसुल तथा दस्तुरको दर बढाउन, घटाउन वा आंशिक वा पुरै छुट दिने व्यवस्थाको अलावा अन्तःशुल्क, मूल्य अभिवृद्धि कर, स्वास्थ्य जोखिम कर, शिक्षा सेवा शुल्क, पूर्वाधार विकास कर, सडक निर्माण दस्तुर, सडक मर्मत तथा सुधार दस्तुर, चलचित्र विकास शुल्क, प्रदूषण नियन्त्रण शुल्क, टेलिफोन स्वामित्व शुल्क, दूरसञ्चार सेवा दस्तुर, क्यासिनो रोयल्टी, सामाजिक सुरक्षा कोष, विद्युतीय सेवा कर, विलासिता शुल्क, वैदेशिक पर्यटन शुल्क तथा वैदेशिक रोजगार सेवा शुल्क, हरित कर सम्बन्धी व्यवस्था लगायतका कर, शुल्क, दस्तुर निर्धारण गर्ने व्यवस्था समेटेको छ। यसको अलावा मदिरा ऐन 2031, मूल्य अभिवृद्धि कर ऐन 2052, आयकर ऐन 2058, अन्तःशुल्क ऐन 2058 र भन्सार ऐन 2064 मा समय अनुकूल संशोधन गर्न समेत प्रस्ताव गरिएकोले यो विधेयक प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब मान्य सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री सम्माननीय सभामुख महोदयको अनुमतिले सङ्घीय निजामती सेवा विधेयक 2080 लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब सङ्घीय निजामती सेवा विधेयक 2080 लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ सङ्घीय निजामती सेवा विधेयक 2080 लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। सदस्यहरू, अब मान्य उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई राष्ट्रिय सभामा उत्पत्ति भएको विद्युतीय व्यापार विधेयक 2080 लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले राष्ट्रिय सभामा उत्पत्ति भएको विद्युतीय व्यापार विधेयक 2080 लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब विद्युतीय व्यापार विधेयक 2080 लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई निरार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ विद्युतीय व्यापार विधेयक 2080 लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।